ओके यहाँहरू सबै तपाईँहरू सम्पूर्ण प्रियहरूलाई यहाँहरू सबैजनालाई ख्रिस्ट यीशुको नाममा हार्दिक अभिवादन जय मसीह तथा तपाईँहरू सबैजनालाई नमस्कार पनि म आशा गर्छु यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ र तपाईँहरूको माझमा आज फ्यामिलीको विषयमा परिवारको विषयमा केही कुराहरू महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई सेयर गर्नको लागि यहाँ उपस्थित भइसकेको छु। म आशा गर्छु आजको यो सेयरिङले यहाँहरू धेरैजनालाई यसले धेरै आशिषित बनाउनेछ अनि परिवार के हो भन्ने कुरालाई बुझ्नको लागि यहाँलाई सहायता पुर्याउनेछ अनि त्यसपछि परिवारलाई कसरी हेरविचार गर्ने, परिवारको संरक्षण सम्हार कसरी गर्ने, यसको बारेमा नि केही टिप्सहरू म यहाँलाई दिने प्रयास गर्नेछु है त। वास्तवमा परिवार चाहिँ तपाईँ हामीलाई थाहा छ परिवार चाहिँ एउटा घर घरमा भएका केही सदस्यहरू कतिमा अब धेरै सदस्य होलान् कतिमा थोरै सदस्य होलान् सदस्यहरूको एउटा सङ्गठन भनौँ न है, एउटा घरमा भएका परिवारहरूको सदस्यहरूको सङ्गठनलाई नै परिवार भनिन्छ। र हामीले परमेश्वरको सृष्टिबाटै हेर्ने हो भने परमेश्वरले जब सबै कुरालाई सृष्टि गर्नुभयो हामीले त्यहाँनिर हेर्ने हो भने परिवार चाहिँ परमेश्वरले एउटा इन्स्टिट्युसनको रूपमा अर्थात् एउटा सङ्गठनको रूपमा है प्रतिष्ठानको रूपमा इन्स्टिट्युसनको रूपमा परमेश्वरले यसलाई चाहिँ डेभलप गर्नुभएको यसलाई चाहिँ विकास गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यो कारणले परमेश्वरको स्वर्गीय डिजाइन उहाँको डिजाइनभित्र चाहिँ एउटा फ्यामिली पर्दछ। त्यसै कारण आदम र हव्वालाई पनि परमेश्वरले एउटा फ्यामिलीको रूपमा एउटा उहाँले चाहिँ संरचना गर्नुभएको कुरा हामी पाउँदछौँ। यसर्थ परिवार चाहिँ परमेश्वरको दृष्टिमा साह्रै नै महँगो बहुमूल्य एउटा इन्स्टिट्युसन हो अनि परमेश्वरले परिवारलाई धेरै ठुलो महत्त्वको साथ उहाँले व्यवहार गर्नुहुन्छ र परमेश्वरले सबै कुराहरूको उहाँको स्वर्गीय जुन एउटा उहाँले स्वर्गको एउटा डिजाइन गर्नुभयो र सृष्टिको एउटा डिजाइन गर्नुभयो सृष्टिको डिजाइनभित्र नै के भयो त प्रियहरू एउटा स्वर्गको एउटा डिजाइन नै के थियो त सुन्दर परिवार थियो आदम र हव्वा सुन्दर परिवारसँग अनि परमेश्वर सधैँ सङ्गति गर्नको लागि अदनको बगैँचामा आउनुहुन्थ्यो। यसले गर्दाखेरि परिवार चाहिँ परमेश्वरको एउटा सुन्दर परिकल्पनाको के हो त उपज हो। यसर्थ आज तपाईँ हामीले जति घर परिवार आज जति हामीलाई परमेश्वरले दिनुभएको छ यो परिवार चाहिँ साह्रै धेरै परमेश्वरले दिनुभएको एउटा बहुमूल्य उपहार हो। परिवार नभएको एकल व्यक्तिलाई गएर परिवारको महत्त्वको बारेमा सोध्नुभयो भने तपाईँले अझै धेरै तपाईँले व्यापक तपाईँले उहाँहरूबाट जानकारी पाउनुहुन्छ। एउटा दुइटै हात नभएको व्यक्तिलाई गएर हातको महत्त्व सोध्नुहोस्, दुइटै खुट्टा नभएको व्यक्तिलाई खुट्टाको महत्त्व सोध्नुहोस् अथवा एउटा खुट्टा नभएको व्यक्तिलाई खुट्टाको महत्त्व तपाईँले सोध्नुभयो भने अनि कान त्यसपछि हेर्न नसक्ने व्यक्ति देख्न नसक्ने दृष्टिविहीन व्यक्तिहरूलाई तपाईँले दृष्टिको बारेमा सोध्नुभयो भने त्यसको महत्त्व कति हुन्छ भन्ने कुराहरू तपाईँ उहाँहरूबाट सुन्नुहुन्छ। त्यस्तै परिवार नभएको एकल व्यक्तिलाई तपाईँले परिवारको महत्त्व गरेर सोध्नुभयो भने तपाईँले धेरै उहाँहरूबाट के पाउनुहुनेछ फेरि एन्सर पाउनुहुनेछ। यसर्थ परिवार चाहिँ एकदमै नभई नहुने के हो त प्रियहरू हाम्रो निम्ति चाहिँ एउटा सङ्गठन हो, एउटा एकाइ हो, एउटा के हो त प्रियहरू अनि एउटा चाहिँ त्यो एउटा प्रतिष्ठान जस्तै हो, इन्स्टिट्युसन हो, एउटा संस्था भनौँ न, एउटा चाहिँ यो चाहिँ एउटा संस्था परिवार चाहिँ त्यति धेरै बहुमूल्य छ। अनि सबै कुराको हामी सुरुवातहरू हामी हेर्छौँ भने संसारमा जति पनि महान महान सेवकाई गर्ने व्यक्तिहरूलाई हामी हेर्छौँ भने उहाँलाई साथ दिने परिवार हामी पाउँदछौँ है। परिवारले उहाँको सम्पूर्ण सफलतामा ब्याकअप गरिरहेको हुन्छ, सफलतातर्फ डोरिनको लागि परिवारले साथ दिइरहेको हामी पाउँदछौँ। तपाईँले संसारमा टप टप व्यक्तिहरू सफल व्यक्तिहरू तपाईँले सेकुलर जगतमा हेर्नुभयो भने पनि उहाँहरूलाई सफलतासम्म डोर्याउनको लागि ब्याकअप गर्ने व्यक्तिहरू चाहिँ प्रियहरू को हुनुहुन्छ भन्दाखेरि परिवार नै छ। परिवार कति धेरै महत्त्वपूर्ण रहेछ हेर्नुहोस् न,
र परमेश्वरले पनि परिवार परिवारबाट मिलेर नै अनि परमेश्वरले परिवार परिवारबाट नै परमेश्वरले मण्डली पनि उहाँले मण्डलीको संरचना नि परिवार परिवारबाटै गर्नुभयो. व्यक्ति व्यक्ति मिलेर परिवार भन्दछ, परिवार परिवार मिलेर चाहिँ एक्लिसिया परमेश्वरको एउटा देह उहाँको निर्माण हुँदछ. भनेपछि आज तपाईँ हामीले परिवारको आवश्यकता, परिवारको महत्व, परिवारको यसको मूल्य मान्यताको बारेमा तपाईँ हामीले यसलाई कम आङ्कलन गर्न सक्दैनौँ. यो चाहिँ धेरै नै एकदमै महत्त्वपूर्ण एउटा अङ्ग हो है. परिवार परमेश्वरको उहाँको चाहिँ स्वर्ग राज्यको निम्ति. यसर्थ आज हामी यो परिवारको विषयमा अलिकति केही कुराहरू म तपाईँहरूको माझमा परमेश्वरको वचनबाट पनि म यहाँहरूलाई यहाँनिर केही कुराहरू सेयर गर्नेछु र सकेसम्म म तपाईँहरूलाई मैले आफूले पाएको अनुभवको पाटाहरूबाट पनि, अनुभवका कुराहरूबाट पनि म यहाँहरूलाई सेयर गर्ने प्रयास गर्नेछु है. अनि म आशा गर्दछु अनि हामीले म आफूले एउटा अनुभवबाट भएर गएर भोगेको कुराहरूले पनि यहाँहरूलाई साँच्चै नै केही न केही कुराहरूमा प्रोत्साहन, उत्साह र आशिष यहाँलाई निश्चय नै दिनेछ र यहाँलाई आशिष मिल्नेछ. म यहाँनिर यहोशु 24 अध्यायको 14 र 15 पद म तपाईँहरूको माझमा पढ्न चाहन्छु ल. यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर. तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर. तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू. तर म र मेरो घरनाले परमप्रभुको सेवा गर्ने छौ. आमेन. तर यहाँनिर यो अक्षर गरेर यहोशु 14 अध्यायको 15 पदलाई परमप्रभुको सेवा गर्नेसँग जोडेर चाहिँ यहाँनिर आराधना गर्नेको विषयमा, यो विषयमा चाहिँ मेसेजहरू हामी सुनिराखेका छौँ. मैले यहाँबाट अलिकति तपाईँहरूलाई फरक आज चाहिँ यहाँबाट अलिकति तपाईँहरूलाई सिकाउनु खोजेको कुरो चाहिँ म र मेरो घरनाले भनेको परिवारले है, परिवारले परिवारको विषयमा सम्बन्धको बारेमा म तपाईँहरूलाई अलिकति त्यतातिर चाहिँ हाइलाइट गर्नको लागि म यहाँनिर लगिराखेको छु. म र मेरो घरनाले, यहोशुको घरना, यहोशुको परिवारको बारेबाट म तपाईँहरूलाई केही कुराहरू यहाँहरूलाई बताउन गइराखेको छु. तपाईँहरूलाई थाहा छ यहोशुको ब्याकग्राउन्डको विषयमा निहाल्दाखेरि यहोशु र कालेब चाहिँ मुसाले तयार गरेका दोस्रो उनीहरू चाहिँ हजुर उनीहरू दोस्रो पुस्ताका के थिए प्रियहरू? दोस्रो पुस्ताका उनीहरू अगुवाहरू थिए कालेब र यहोशु मुसा पछि है, मुसा र हारुन पछाडि. अनि यहाँनिर चाहिँ तपाईँहरूलाई थाहा छ यो 40 वर्षसम्मको उजाडिस्तानको यात्रा भनेको कुरोहरू कति धेरै गाह्रो कुरो थियो. तपाईँ हामीलाई एक दुई दिनको यात्रा गर्नु त कति गाह्रो हुन्छ है. तपाईँ हामीले चाहिँ मैले प्लेनमा यात्रा गरेको 2017 अनि 2020 दुई दिनसम्म यात्रा गर्दाखेरि कति धेरै गाह्रो हुन्छ हामीलाई है. गाडीहरूमा नि लामो यात्रा गर्दाखेरि कति धेरै गाह्रो हुन्छ. यो त 40 वर्षको कुरो थियो. 40 वर्षसम्म उजाडिस्तानको यात्राबाट हुँदै अनि त्यसपछि यहाँनिर यहोशुले आफ्नो परिवारलाई चाहिँ तयार गरिराखेको थियो है. परमेश्वरको एउटा घटनाको रूपमा तयार गर्दै लगिराखेको थियो प्रियहरू. यहाँनिर यहोशुले आफ्नो परिवारलाई यसरी तालिम दिएको थियो कि अब उनीहरू प्रतिज्ञाको देशमा 20 वर्षदेखि मुनिका व्यक्तिहरू कोही पनि प्रवेश गरेनन्, यहोशु र कालेब बाहेक कोही पनि प्रवेश गरेन भन्दछ परमेश्वरको वचनले है. 20 मुनिका अनि यहोशु र कालेब एउटा त्यस्तो पुस्ता हुन् जो उनीहरू चाहिँ परमेश्वरको प्रतिज्ञाको देशमा, उनीहरू 40 यात्रा पछाडि प्रतिज्ञाको देशमा उनीहरू प्रियहरू पुग्न सफल भए. र यहाँनिर चाहिँ यहोशुको घरना, यहोशुले चाहिँ आफ्नो घरना परिवारलाई चाहिँ कस्तो बनाइसकेको थियो भन्दाखेरि यिनीहरू चाहिँ एकदमै परमेश्वरमा डेभोटेड बनाइसकेको थिए. परमेश्वरमा यति धेरै भक्ति सहितको जीवन जिउने यिनीहरूलाई तालिम यहोशुले दिइसकेको थियो आफ्नो परिवारलाई, आफ्नो परिवारको सदस्यलाई.
अनि त्यस कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो परिवारको वेदी चाहिँ साह्रै बलियो बनाइसकेको थियो परिवारको वेदी। अनि यो परिवारको वेदी बलियो बनाइसकेको कारणले गर्दाखेरि प्रियहरू यो वेदी एकदमै मजबुत भएको कारणले गर्दाखेरि अनि यहाँनिर यहोशु एकदमै निस्फिक्री थिए, ढुक्क थिए। उनले अन्तिम आफ्नो जीवनको अन्तिम श्वास फेर्नुभन्दा अगाडि यो एउटा यो चाहिँ एक प्रकारको उनले यो भन्दै गर्दाको कुरो चाहिँ अब यो चाहिँ सेकेन्ड लास्टतिरको कुरो हो उनको जीवनको है अन्तिम भनाइहरू यहाँनिर सबैलाई सबै जति इजरायलीहरू त्यहाँनिर यहुदीहरू जति इजरायलीहरू थिए उनीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्नेहरू उनीहरू सबैजनालाई प्रियहरू उनले के भनिराखेका छन् भने ल है तिमीहरू अब यहाँनिर 14 पदबाट चाहिँ सबै कुरा माथिबाट सबै कुराहरू चाहिँ अब तिमीहरूले परमेश्वरको आज्ञा पालन यो पालन गर्नुपर्छ परमेश्वरलाई मन नपर्ने कुराहरू तिमीले यो सबै निषेध गर्नुपर्छ छोड्नुपर्छ तिमीले यो कामहरू गर्ने हो यसरी गर्ने हो भनेर एउटा म्यानुअल फेरि पनि रिमाइन्ड गरिराखेको छ त्यो म्यानुअल त्यो एउटा है परमेश्वरको नियमहरू परमेश्वरको व्यवस्थाका कुराहरू यहाँनिर चाहिँ सबैजनालाई चाहिँ दोहोऱ्याउने काम अन्तिम पुनर्स्मरण गराउने कामहरू यहोशूले गराइरहेको छ 14 पदभन्दा अगाडिको है 14 पदभन्दा अगाडि एकदेखि तपाईँहरूले के अरे हजुर 24 चाहिँ एकदेखि 13 तपाईँ हामीले मजाले त्यहाँ हेर्दै आउने भने अब के गर्नुहुने हो अब के गर्नु नहुने अबको जीवनको उतार्दाको घडी पूर्वाध त उनीहरू चाहिँ 40 वर्षसम्मको यात्रा गरे अब प्रतिज्ञाको देशमा आइसकिसकेपछि अब बसोबास गर्ने क्रममा छन् त्यसपछिको उतार्दको समय चाहिँ को लागि चाहिँ अब तिमीले कसरी जिउनु पर्ने हो अब कसरी तिमीहरू हिँडुल गर्नुपर्ने हो कसरी तिमीले आफ्नो परिवार र घरानालाई परमेश्वरमा चाहिँ परम प्रभु परमेश्वरमा चाहिँ सुरक्षित राख्नुपर्ने हो यो कुरा निर्देशनहरू दिइराखेका छन् यहोशूले इन्स्ट्रक्सनहरू दिइराखेका छन् म्यानुअलका कुराहरू बताइराखेका छन् अनि त्यो बताउँदै बताउँदै आइसकेपछि टक्कै 14 र 15 पदमा आइसकेपछि उनले भन्छन् यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर उनले यहाँनिर चाहिँ तपाईँ हामीलाई यहाँनिर चाहिँ हामीलाई पनि आज यो वचन हो त्यतिखेरको उनको समय को समकालीनका समयका त्यतिखेर चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरिसकेका अब परमेश्वरको जनहरू भनौँ न है परमेश्वरको जनहरूमा अहिले अहिले भनियो भने इजरायली विश्वासीहरू इजरायली विश्वासीलाई उनले यहाँनिर चाहिँ 14 पदमा आएर चाहिँ बताएका छन् अब तिमीले सबै पुरानो जति चालचलनहरू तिमीले मार्नुपर्छ तिमीले चालचलनहरू मार्नु पर्दछ मिश्र देशमा गरेका सबै पापहरू त्यसको असर र प्रभाव अझै पनि इजरायली जातिहरूसँग थियो किनकि 430 वर्षसम्म मिश्रमा बस्नु भनेको कुरो खेल्टाटाको एउटा समय अवधि थिएन प्रियहरू यो भनेको एकदमै 430 वर्षसम्मको समय भनेको धेरै लामो समय हो अहिले वैज्ञानिकहरूले र अनुसन्धानकर्ताहरूले उनीहरूले के बताएका छन् भने प्रियहरू कस पनि बालबच्चाहरूलाई हामीले एडप्ट गऱ्यौँ भने 5 वर्षभित्रमा चाहिँ त्यो बच्चाहरूमा धेरै त्यो बुवामाको डिएनएहरू चाहिँ स्वभावहरू सर्छ भन्ने कुराहरू गरेका छ कि तपाईँले याद गर्नुभएको छ कि छैन कतिजनाले बच्चाहरू एडप्ट गर्ने क्रममा उहाँले बच्चाहरू एडप्ट गर्नुहुन्छ अनि बच्चाहरू एडप्ट गरेको बच्चाहरू चाहिँ मैले हेर्छु 4-5 वर्षमा त्यही आमा त्यही बुवासँग अनुहार मिल्दै जान्छ कि कति स्वभावहरू चरित्रहरू फिक्स हुँदै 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 जान्छ है 5 वर्षभित्रमा त यो त 430 वर्षसम्मको कुरा थियो 430 वर्षसम्म इजरायली जातिहरू एउटा अदृश्य परमेश्वरलाई विश्वास गर्ने पुज्ने अनि त्यसपछि त्यो के अरे हजुर त्यस्तो त्यो जातिहरू के भइरहेको थियो प्रियहरू यहाँनिर उनीहरू चाहिँ पुरा यिनीहरू चाहिँ मिश्र देशमा 430 वर्षसम्म बस्दाखेरि यिनीहरूलाई मूर्ति पूजाको ठुलो नशा एडिक्सन लागिसकेको थियो अनि त्यस्तो त्यो पुस्ताहरू यहाँनिर चाहिँ त्यो पुस्ताबाट 20 वर्ष मुनिका पुस्ताहरू चाहिँ प्रतिज्ञा देशमा प्रवेश गरेका थिए र उनीहरूले वरिपरिका छिमेकी देशहरू मानिसहरूले पनि आफ्ना आफ्ना देवी देवताहरू पूजा गरेका कुराहरू यहाँनिर चाहिँ हामी पाउँदछौँ त्यो देखेको कुराहरू त्यही कुरालाई सम्झाएको छ अनि तिमीहरू चाहिँ एउटै मात्रै परमेश्वरको आराधना गर एउटै मात्रै परमेश्वरको चाहिँ के गर
उहाँको चाहिँ भक्ति गर, उहाँलाई प्राण आत्मा शरीरले प्रेम गर। सम्भवत यहोशूले यो कुरा पनि व्यवस्था छको पाँच र छ पद पनि सम्झाएको हुनुपर्दछ है, भने कति कुराहरू यहाँनिर हामी नदेख्न पनि सक्छौँ। यसरी त प्रियहरू अनि आफ्नो सारा प्राण आत्मा शरीरले प्रेम गर ल है भनेर चाहिँ यहोशूले यहाँनिर मजाले अनि यहाँनिर चाहिँ बताएको छ 14 पदमा पनि है। फ्याँक पुराना कुराहरू, कतिचोटि आज हामीले भौतिक मूर्तिहरू फ्याँकेका हुन्छौँ, भौतिक फ्याँकेका भन्नाले भौतिक मूर्तिहरूलाई हाम्रो जीवनबाट वर्जित गरेका हुन्छौँ। तर प्रियहरू कतिचोटि हाम्रो जीवनमा आत्मिक मूर्तिहरू, डरलाग्दो मूर्तिहरू हुन्छ। लोभलाई कलसीको पुस्तकले 3:5 लोभलाई चाहिँ डरलाग्दो मूर्ति पूजाको रूपमा लिएको छ, अनि यसले गर्दाखेरि विश्वासीहरूलाई पनि मूर्ति पूजा गर्ने खतरा हुँदो रहेछ। घमण्ड, अहङ्कार, अभिमान है, यिनीहरू पनि मूर्ति पूजाभित्र पर्ने पापका सूचीहरू हो। यसले गर्दाखेरि प्रियहरू आज विश्वासीहरूले नि मूर्ति पूजाको पाप गर्ने सम्भावना हुँदो रहेछ विश्वासीहरूको जीवनमा पनि। त्यसर्थ यहाँनिर चाहिँ उनले चाहिँ सबै यो तपाईँहरूले मूर्ति पूजा भन्ने बित्तिकै तपाईँहरूले जति यहाँनिर यो मूर्ति पूजाको विषयमा बताएको छ बाइबलले, मूर्ति पूजाको विषयमा तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ खालि मानिसले बनाएको प्रतिमा आकारहरूलाई पुज्नु मात्रै मूर्ति पूजा होइन प्रियहरू है। तपाईँ हामीलाई थाहा छ त्यो मात्रै चाहिँ मूर्ति पूजा होइन, जिद्दी हट्टीपना पनि मूर्ति पूजाभित्र चाहिँ यो पर्ने कुराहरू हो। यसर्थ हामीले यी कुराहरूलाई हटाउनको लागि यहाँनिर वचन आज्ञा दिएको छ। म अब तपाईँहरूलाई मैले जोड्नु खोजेको कुरा चाहिँ के भन्नुहुन्छ भने, एउटा सुन्दर परिवार बनाउनुको लागि चाहिँ एक नम्बर पहिलो आवश्यकता चाहिँ के रहेछ भन्नुहुन्छ भने, पहिलो चाहिँ के रहेछ भन्नुहुन्छ भने, हामीले हाम्रो परमेश्वरको चाहिँ उहाँलाई चाहिँ हामीले के गर्नुपर्नेछ, उहाँको आज्ञाअनुसार हामीले संसारका परमेश्वरलाई मन नपर्ने कुराहरू चाहिँ हाम्रो परिवारबाट हटाउनु पर्छ। आज कति परिवारहरूमा दाराकिटाहरू रुवावासी छ, हाम्रा पवित्र जाति, हाम्रा सन्तहरूको परिवारमा पनि है, किन भन्दाखेरि त्यहाँनिर संसारको पुरानो कुराहरू हट्नै सकेको छैन कि। पुरानो कुराहरूले जब राज्य गर्छ प्रियहरू, पुरानो सिस्टमले जबसम्म काम गर्छ नयाँ सिस्टमले काम गर्न पाउँदैन। मैले काम गरेको कम्पनीमा 3-3 वर्षमा सिस्टम अपग्रेड गर्नु पर्दो रहेछ है, अनि त्यसपछि हामीले त्यहाँनिर चाहिँ हाम्रो एचआरएमएस भन्छ, अनि एचआरएमएस त्यहाँनिर त्यो एचआरएमएसमा हामीले चाहिँ हाम्रो आफ्नो पासवर्डहरू चेन्ज गर्नुपर्छ 3-3 वर्षमा। यदि गरेनौँ भने अर्कोचोटिदेखि हाम्रो काम कारबाहीहरू हामीले हाजिरी गर्ने अनि हाजिरी गर्ने, त्यसपछि घर जाँदाखेरि अनि त्यसपछि हामीले हाजिरी जनाएर जाने, अनि त्यो कामहरू पञ्च इन पञ्च आउटहरू पनि हुँदैन। यसले गर्दाखेरि तपाईँ हामीले जबसम्म पुरानो संसारको पापहरूलाई हाम्रो परिवारमा राज्य गर्न दिन्छौँ अनि त्योसँगै हामी जीवन जिउँछौँ भने, परमेश्वरको नयाँ सिस्टम, परमेश्वरको स्वर्गीय नयाँ सिस्टम, पवित्र आत्माबाट आउने नयाँ दागमध्येको कुराहरू हाम्रो जीवनमा हुन सक्दैन है, नयाँ आशिषहरू आउन सक्दैन। यस कारणले गर्दाखेरि हाम्रो परिवारलाई सुन्दर बनाउनको लागि प्रियहरू हामीहरूले चाहिँ पुराना कुराहरूलाई सबैलाई त्याग्नु पर्यो हाम्रो परिवारमा, ती कुराहरूलाई हाम्रो परिवारमा प्रभुत्व गर्न दिनु भएन। संसारका पुराना पद्धति कुराहरू हामीलाई परमेश्वरको वचनले मजाले भन्दछ कि, 2 कोरिन्थी 5:21 भन्दछ, 5:17 हामीलाई भन्दछ, 5:17 के भन्दछ भन्दाखेरि, हामी जतिजना ख्रिस्टमा छौँ हामी नयाँ सृष्टि हो, नयाँ सृष्टि हो, हे पुरानो कुरा बिति गयो, हेर नयाँ आएको छ, नयाँ हामी सबै नयाँ हौ, यसले ख्रिस्ट यसोमा भएकाहरू। यसले गर्दाखेरि एउटा सुन्दर परिवार बन्नको निम्ति चाहिँ हामी नयाँ सृष्टि बन्न खाँचो छ है हाम्रो परिवार, र नयाँ सृष्टि भन्ने दोस्रो कुरो चाहिँ यहाँनिर प्रियहरू 15 पदले भने चाहिँ हामीले चाहिँ परमेश्वरको मात्रै हामीले आराधना र सेवा गर्नुपर्ने रहेछ, अथवा परमेश्वरको मात्रै हामीले भक्ति गर्नुपर्ने रहेछ है, परमेश्वरको। यहाँनिर उनले भनेका छन् म र मेरो घरानाले चाहिँ
परम प्रभुको नै के गर्नेछौ सेवा गर्नेछौ यो सेवा भन्ने कुराले चाहिँ के छ प्रियहरू हाम्रो सम्पूर्ण आफ्नो जीवन परमेश्वरलाई सुम्पने भन्ने कुरा छ है परमेश्वरको सेवा अनि म र मेरो घरानाले परमेश्वरको सेवा गर्छौँ भनेको चाहिँ म र मेरो घराना हामी चाहिँ मेरो परिवार हाम्रो परिवार चाहिँ हामी परमेश्वरमा सधैँभरिको लागि समर्पित हुन्छौँ है जीवनभरिको लागि समर्पित हुन्छौँ हामी परमेश्वरमा हाम्रो जीवन चढाउँछौँ परमेश्वरमा हाम्रो जीवनलाई बलिदान गर्छौँ है परमेश्वरलाई हाम्रो जीवन बलिदान गर्छौँ परमेश्वरलाई हाम्रो जीवन सुम्पन्छौँ अब जिउने म होइन अब जिउने हामी होइन हाम्रो परिवार होइन गलाती दुईको विषय अनुसार अब चाहिँ हामीमा चाहिँ ख्रिस्ट जिउनुहुन्छ ख्रिस्टलाई जिउन दिनु हो प्रियहरू सेवा भन्नु हामीले धेरैचोटि सेवा भन्नु बित्तिकै यो सेवा सङ्गति गर्ने प्रार्थना गर्ने भन्ने कुरालाई मात्रै बुझिरहेका छौँ तर सेवा भनेको चाहिँ प्रियहरू सेवा दिनु भनेको चाहिँ के भन्नु प्रियहरू आफूलाई सम्पूर्ण रूपले समर्पित गर्नु आफूलाई आफ्नो परिवारलाई सम्पूर्ण रूपले परमेश्वरमा चाहिँ अर्पित गर्नु है यो चाहिँ वास्तविक सेवा हो आज धेरैचोटि हामी बाह्य सेवा मात्रै हामीले बुझिराखेका छौँ सेवाको परिभाषा चाहिँ हामीले सेवा सङ्गति गर्ने कुराहरू मात्रै बुझिरहेको छौँ आज धेरैचोटि व्यक्तिहरू परमेश्वरको सेवा गर्न चाहन्छन् धेरै परिवारहरू परमेश्वरको सेवा गर्न चाहन्छन् तर परमेश्वरलाई आफ्नो परिवारलाई चढाउन चाहँदैन है आफ्नो परिवारलाई परमेश्वरमा सुम्पन चाहँदैनन् यो कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि प्रियहरू दोस्रो कुरो चाहिँ हाम्रो परिवारलाई सुन्दर बनाउनुको लागि अर्थपूर्ण बनाउनुको लागि हाम्रो परिवारलाई उत्पादक मूलक बनाउनुको लागि हाम्रो परिवारलाई ऊर्जाशील बनाउनुको लागि हाम्रो परिवारलाई चलायमान बनाउनुको लागि हाम्रो परिवारलाई राम्रोसँगले हाम्रो परिवारको संरचना राम्रो र सुन्दर बनाउनुको लागि हामीले दोस्रो कुरो चाहिँ के हेऱ्यौँ प्रियहरू हामीले परमेश्वरको सेवा गर्नुपर्ने रहेछ उहाँमा हामी समर्पित हुनुपर्ने रहेछ हामीले आफ्नो सम्पूर्ण हाम्रो आफ्नो परिवारलाई उहाँको हातमा हामीले सुम्पनु पर्ने रहेछ अनि हाम्रो परिवार चाहिँ ख्रिस्टमा भएर जिउनु पर्ने रहेछ है अनि यो कुरा चाहिँ धेरै गाह्रो कुरो हो प्रियहरू कतिचोटि एकजना व्यक्ति त परमेश्वरमा सम्हालिनु कति गाह्रो हुन्छ भनेपछि एउटा सिङ्गो परिवारलाई सम्हाल्ने भन्ने कुरो आफैमा एउटा चुनौती पनि हो तर चुनौती हुँदाहुँदै पनि यो असम्भव कुरो चाहिँ होइन र मेरो परिवारको विषयमा मैले तपाईँहरूलाई बताउनु पर्दाखेरि मलाई परमेश्वरले विवाह गरेको अहिले 21 वर्षमा रनिङ भइरहेको छ र परमेश्वरले मलाई सुरुबाट मेरो परिवारलाई हुर्काउनको मेरो परिवारलाई चाहिँ एउटा सुन्दर परिवार बनाउनको लागि परमेश्वरले मलाई राम्रो प्रकारको गाइडलाइन दिनुभयो सिकाउनु भयो विवाह गर्नभन्दा अगाडि नै मलाई त्यस्तो प्रकारको एउटा प्रेक्टिकल शिक्षामा डोर्याउनु भयो लैजानु भयो एउटा मण्डली परिवारसँग मैले सङ्गति गर्ने मौका पाएँ वा मण्डली परिवार चाहिँ शङ्कासभाको कुटेबारी शङ्कासभाको खराङ अहिले सायद नगरपालिका के भइसक्यो होला है त्यहाँको चाहिँ एउटा कुटेबारी भन्ने त्यहाँ ठाउँमा एउटा साइप्रस मण्डली थियो अनि नचिनेको मण्डली थाहा नपाएको मण्डली जन्डिसको औषधि खोज्ने क्रममा जाँदाखेरि अनि परमेश्वरले मलाई त्यहाँ पुर्याउनु भयो र त्यहाँनिर चाहिँ पुर्याउनु भयो र त्यहाँनिर उहाँहरूसँग मलाई परमेश्वरले पहिलोचोटि पहिलो फेजमा दुई हप्ता सङ्गति गर्ने मौका दिनुभयो दोस्रो फेजमा चाहिँ अनि 3 महिना उहाँहरूसँग सङ्गति गर्ने मौका दिनुभयो विश्वास गरेको त्यति लामो समय त भएको थिएन हजुर विश्वास गरेको त्यस्तै 6 वर्ष जति भएको थियो होला अनि त्यति त्यो क्रममा उहाँहरूसँग सेवा सङ्गति गर्ने मौका मलाई दिनुभयो अनि उहाँहरूको मण्डली उहाँहरूको परिवारमा चाहिँ बिहान बेलुकी सङ्गति हुन्थ्यो एकदमै धेरै मेहनत परिश्रम काम गरेर पनि उहाँको परिवारहरू चाहिँ प्रियहरू बिहान बेलुका सङ्गतिमा जुट्नुहुन्थ्यो उहाँले यस्तो फर्स्ट क्लास ट्रेनिङ दिनुभयो कि मेरो आफ्नो परिवार भएपछि मेरो परिवारलाई पनि मैले कसरी मोडलिङ गर्ने कसरी गाइड गर्ने कसरी लिड गर्ने भन्ने कुरो चाहिँ मलाई उहाँहरूले प्र्याक्टिकली नै सिकाउनु भयो यति धेरै अथाह प्रेम त्यो परिवारमा उहाँहरूको है अनि त्यो प्रेम उहाँले मलाई बाँड्नु भयो म आफ्नो ओछ्यानबाट पनि उठ्नु सक्ने व्यक्तिलाई उहाँले सेवा सङ्गतिमा अनिवार्य बसाउनुहुन्थ्यो म अरू काम गर्नु पर्दैन थियो म उपचारको क्रममा गएको थिएँ एउटा अपरिचित व्यक्ति प्रभुले त्यहाँनिर चाहिँ जुटाउनु भयो चिना जानुभयो अनि उहाँहरूले सेवा सङ्गतिमा चाहिँ
मलाई कन्सेसन दिनुभएको थिएन, म बस्नै पर्थ्यो है, बिहानको 5 बजी उठ्नै पर्थ्यो जाडोको समयमा। यसले गर्दाखेरि प्रियहरू, मलाई उहाँहरूको उहाँहरूसँग 3.5 महिनाको बसाइले मेरो जीवनको एउटा मार्गदर्शन निर्माण गर्थ्यो कि मैले कसरी आफ्नो परिवारलाई हेरविचार गर्ने, मैले परिवारलाई अधिकतम मैले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले एकदमै राम्रोसँगले व्यवहारिकमा सिकाउनु भयो। र उहाँले सिकाउनु भएको व्यवहारिक कुरामा चाहिँ पहिलो चाहिँ परमेश्वरलाई सबै आफ्नो परिवारमा उचाल्ने, परिवारलाई अनि परिवारमा चाहिँ परमेश्वरलाई उचाल्ने, अनि परिवार चाहिँ परमेश्वरको वेदीमा सहँदै जाने, लैजाने कि है। हामीले धेरै कुराहरू आफ्नो परिवारलाई निर्माण गर्नको लागि, मजबुत बनाउनको लागि हामीले धेरै कुराहरू गर्न सक्दैनौँ होला, तर एउटा साधारण कुरो चाहिँ हामीले के चाहिँ गर्न सक्ने रहेछौँ भने प्रियहरू, हाम्रो परिवारलाई सदैव हामीले बिहान बेलुकी कसरी हुन्छ समय, कसरी हाम्रो निम्ति चाहिँ हाम्रो निम्ति समय कुन कुन समय चाहिँ हाम्रो निम्ति चाहिँ हामीलाई पाएको पर्छ, त्यो समय अनुकूल हामीले आफ्नो परिवारलाई परमेश्वरको विधिमा लगिरहनु पर्दछ। हाम्रो उपदेश र अर्थीले हाम्रो परिवारको सदस्यहरूलाई प्रभाव पार्ला, तर सेवा संगतिले चाहिँ हाम्रो परिवारको सदस्यहरूको जीवन परिवर्तन गर्दो रहेछ है। हाम्रो उपदेश अर्थी निर्देशनहरूको कुराहरूले केही मात्रा भागसम्म परिवारको सदस्यहरूको मन मस्तिष्कमा हृदयमा काम गर्ला, तर परमेश्वरको वेदीमा डोरियाइएको परिवारहरूको चाहिँ जीवन नै परिवर्तन रूपान्तरित हुन्छ अनि कृष्णमय हुन्छ है। यसले गर्दाखेरि तपाईँ हामीले कुनै कुराहरू ठुल्ठुलो कामहरू ठुल्ठुलो हामीले योगदानहरू दिनु नसके पनि, हामीले त्यस्तो बहादुरी काम गर्न सके पनि, आफ्नो परिवारलाई सधैँ परमेश्वरको वेदीमा लगिराख जस्तो सुकै भए पनि। त्यही कारणले समयले वृद्ध अवस्थामा सबैबाट विदा हुने बेलामा चाहिँ इजरायली जातिहरूबाट उनी विदा हुने बेला भएको थियो प्रियहरू, अनि इजरायली जातिबाट उनी विदा हुने बेलामा सबै इजरायली जातिहरूलाई उनले मजाले सम्झाएका छन् है, तिमीहरूको निम्ति पाप गर्न छोडेर चाहिँ पाप गर्ने तिमीहरूको निम्ति परमेश्वरमा प्रार्थना गर्न छोडेर चाहिँ पाप गर्ने दिन कहिले नआओस्। उनले इजरायलीहरूलाई अन्तिम सम्झना उनले सम्झाएका इजरायलीहरूलाई है, तिमीहरू परमेश्वरकै आराधना गरिराख, सबै परिवार मिलेर चाहिँ परमेश्वरकै तिमीहरू आराधना गरिरहनु है, परमेश्वरकै मात्रै तिमीले आराधना गर्नु, परमेश्वरलाई तिमीहरूले सम्पूर्ण मनले आफ्नो प्राण आत्मा शरीरले प्रेम गर्नु भनेर उनले अन्तिम पटक इजरायली जातिहरूलाई प्रियहरू उनले चाहिँ समयले के गरे प्रियहरू सम्झाएका थिए, अनि ती समयले त्यसरी सम्झाएपछि उनी इजरायली जातिहरूबाट चाहिँ उनी विदा भएका थिए। र यहाँनिर समयले त्यो सम्झाएको कुराहरू चाहिँ के भन्नुहुन्छ भने प्रियहरू, आफ्नो सबै आफ्नो परिवारलाई उनले सम्झाएको थिए, जस्तो सुकै भए पनि परमेश्वरलाई प्रेम गर्ने कुराहरू चाहिँ तिमीहरूले नत्याग है, परमेश्वरकै आराधना गर्ने कुराहरू नत्याग, यो भनेको चाहिँ परमेश्वरको वेदी तिमीहरूले आफ्नो परिवारमा बनाइराख्नु है भनेर चाहिँ समयले अन्तिमचोटि इजरायली जातिहरूलाई सम्झाएका थिए। र प्रियहरू हामीले पनि हाम्रो आफ्नो परिवारलाई सधैँ परमेश्वरको वेदीमा लगिराखौँ, परमेश्वरको वेदीमा लगिराखौँ। हामी कतिचोटि व्यक्तिहरू मानिसहरू हाम्रो परिवारको सदस्यहरूलाई हाम्रा साथीभाइहरूलाई आफ्ना मित्र बन्धुहरूलाई कति पटक हामी परिवर्तन गर्न खोज्छौँ हामी आफै जस्तै हुनुको लागि, तर उनीहरूलाई ख्रिस्टमै हुनको निम्ति चाहिँ हामीले कतिचोटि प्रयास नगरेका नै हुनसक्छौँ। यसले गर्दाखेरि हाम्रो आफ्नो परिवारको सदस्यहरूलाई अनि हामीले चाहिँ के गर्नुपर्ने शक्तिहरू, अभिभावकले घरको मेन अभिभावक बुवा पति नै हो, यसले गर्दाखेरि अभिभावकले धेरै ठुलो अहम भूमिका खेल्नुपर्ने हुँदछ परिवारलाई सुन्दर परिवार बनाउनको लागि। यसले गर्दाखेरि मैले यहाँलाई बताएँ कि हामीले परमेश्वरको मात्रै सेवा गर्नुपर्ने रहेछ, अर्थात् हाम्रो परिवारलाई परमेश्वरको वेदीमा लगिरहनु पर्ने रहेछ, अनि त्यो वेदीमा छोटो मिठो तपाईँ हामीले आराधना सङ्गतिहरू गर्न सक्छौँ, धेरै लामो पनि हामीले गर्नु हुँदैन। नानी केटाकेटीहरू भएको ठाउँमा हामीले चिरिचट्ट कुनै पनि कुराहरूलाई चिरिचट्ट हामीले बनाउने हाम्रो हरकत हुनुपर्दछ, अनि हामी छोटो स्तुति प्रशंसा गर्न सक्छौँ, त्यसपछि स्तुति प्रशंसा गरिसकेपछि तपाईँ हामीले बाइबल स्टडी चाहिँ तपाईँ हाम्रो पारिवारिक वेदीको चाहिँ पारिवारिक वेदीमा चाहिँ बाइबल स्टडी चाहिँ एकदम नियमित तपाईँ हामीले बनाउनु पर्दछ। तपाईँका साना साना नानीहरूलाई नेपाली भाषा शब्दहरू कति कुराहरू आउँदैन होला, साहित्यिक आउँदैन होला,
तर पनि उनीहरूलाई फकाएर राख्नुहोस्, परमेश्वरको वचन सुनाइरहनुहोस्, परमेश्वरको वचन सुनाइरहनुहोस् परिवारको पारिवारिक वेदीमा। परमेश्वरको वचनले उनीहरू बालक बालिकाहरूलाई आफै नै तालिम दिँदछ, पवित्र आत्माले त्यो वचनको माध्यमद्वारा चाहिँ अनि त्यो बाल बालिकाहरूलाई माझ माझमा काम गर्नुहुन्छ। उनीहरू जब जवान हुन्छन् उनीहरूलाई परमेश्वरले ती कुराहरू सम्झना दिनुहुन्छ, जस्तो सुकै उनीहरूको जीवनमा अप्स डाउन्स आए पनि प्रियहरू उनीहरू कहिले पनि परमेश्वरलाई त्यागेर उनीहरू सधैँको लागि संसारमा जान सक्दैन, संसारमा हराउन सक्दैन। परमेश्वरको त्यो वचन, त्यो शिक्षाको कारणले गर्दाखेरि चाहिँ त्यो वचन उनीहरूको हृदयमा चाहिँ बिउको रूपमा ट्रान्सप्लान्ट भएको कारणले गर्दाखेरि एक दिन फेरि पश्चाताप गरेर परमेश्वरमै उनीहरू फर्कन्छन्। त्यही कारणले तपाईँ हामीलाई चाहिँ परिवार पारिवारिक वेदी चाहिँ साह्रै धेरै नभई नहुने कुरा हो। परिवारको वेदी, पारिवारिक वेदी चाहिँ तपाईँ हामीले एकदमै निर्माण गर्नुपर्ने कारण नै थियो। मजाले पारिवारिक वेदीमा तपाईँ हामीले जब हामीले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको वचनबाट मजाले सिकाउँछौँ अनि त्यसले चाहिँ अनि उनीहरूलाई निर्माण गर्दै लान्छ, भावी पुस्ताको लागि तयार गर्दै लान्छ। तर दुःखको कुरो, दुर्भाग्यको कुरो, म तपाईँहरूसँग अहिले रचेस्टर न्युयोर्क अमेरिकाबाट म तपाईँहरूसँग बोलिरहेको छु। दुर्भाग्य कुरो, यहाँ अमेरिकामा निकै कुनै पनि कुराहरू, असफल कुरा, कुनै कुनै कुराहरूको ब्याड न्युज आयो भने अनफर्चुनेटली भनेर शब्द चलाउँछ। म सुरु सुरुमा यहाँनिर आएको थिएँ, नेपालमा मैले त्यति साह्रो अनफर्चुनेटली भन्ने अङ्ग्रेजी शब्द चलाएको त्यति प्रयोग गरेको प्रयोगमा आएको मैले सुनेको थिइनँ। या चाहिँ कुनै कुरा तपाईँको निम्ति ब्याड न्युज छ भने उनीहरूले अनफर्चुनेटली भनेपछि तपाईँले थाहा पाइहाल्नुपर्छ है, अनफर्चुनेटली दुर्भाग्यवश आज कति परिवारमा राम्रो स्तुति प्रशंसा आराधना वर्षित हुन्छ अनि प्रार्थना मात्रै हुन्छ, त्यसपछि आराम हुन्छ, सुधै हुन्छ। परमेश्वरको वचन कहिले त्यो परिवारमा अध्ययन अध्यापन गराइँदैन। कति दुःख लाग्दो कुरो है। हामीले मत्ती 24 हामीले 35 त्यहाँनिर पढ्छौँ, आकाश र पृथ्वी टलेर जानेछ, स्वर्ग र पृथ्वी टलेर जानेछ। स्वर्गलाई आकाशसँग पनि पर्यायवाची शब्द प्रयोग गरेको छ है। स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन। कलसी 3:16 भन्छ, परमेश्वरको वचनले तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस् भन्छ। हितोपदेश 22:6 भन्छ, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। केले तालिम दिने? हाम्रो सरसल्लाह, हाम्रो हप्काई, हाम्रो उपदेश, हाम्रो अर्थीले होइन नि प्रियहरू, उसलाई तालिम दिनुपर्ने त परमेश्वरको वचनले हो। धेरै बाबा आमाले आफ्नो बालबालिकाहरूलाई खालि आफ्नो ज्ञान बुद्धिले अनुभवले तालिम दिएको कारणले बालबच्चाहरू कहिले उनीहरू केही समय चेन्ज भएको होला फेरि त्यस्तै बाटोमा गइहाल्छन्। तर परमेश्वरको वचनले तालिम चाहिँ दिनु भनेर हामीलाई परमेश्वरको वचनले बताएको हो नि त। अनि त्यसपछि हामीलाई फेरि व्यवस्था 6:5-6 हामी हिँड्दा बस्दा ढल्केर बस्दा उठ्दा है हामीलाई परमेश्वरको वचन चर्चा गर्नको लागि आफ्ना छोराछोरीहरूलाई चर्चा गर्नको लागि हामीलाई आज्ञा दिएको छ। अनि त्यसपछि तपाईँ हामीले हेर्यो भने हामीले प्रेरित 2:42 हेर्ने भने प्रेरितहरूसँग 4 कुरा थियो। के थियो? शिक्षा थियो, सङ्गति थियो है, शिक्षा सङ्गति प्रार्थना अनि संयुक्त भोज थियो अथवा प्रभु भोज थियो। शिक्षा सुन्नुहोस् त, यो शिक्षा भन्ने बित्तिकै परमेश्वरको वचनबाट दिन रात सिक्ने कुरा हो प्रिय। हामीले हाम्रो पारिवारिक सङ्गतिमा परमेश्वरको वचनबाट सिकाउनु पर्छ प्रिय। परमेश्वरको वचनबाट हामीले सिकाएनौँ भने हाम्रो परिवारहरू कहिले पनि उनीहरूको आत्मिक जग बलियो मजबुत हुँदैन। यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ पारिवारिक वेदीमा तपाईँले बिहान तपाईँले भजन सङ्ग्रहको पुस्तकबाट पढेर सुरु गर्न सक्नुहुन्छ भने, अर्थात् तपाईँले होइन, तपाईँले बिहान तपाईँले उत्पत्तिको पुस्तकबाट सुरु गर्नुहुन्छ भने, तपाईँले बेलुकी तपाईँले हितोपदेशबाट सुरु गर्नुहोस्। साह्रै राम्रो हुन्छ हितोपदेश बेलुकी बेलुकी पढ्दाखेरि। हितोपदेश, उपदेशक, यी पुस्तकहरू चाहिँ निरन्तर तपाईँहरूले पढ्ने तपाईँहरूले सूची बनाइरहनुहोस्। यसले चाहिँ हामीलाई एकदमै ताजा बनाइरहन्छ। यसले गर्दाखेरि यसरी चाहिँ पुरानो करारबाट पढ्दै तपाईँहरू नयाँ करारतर्फ लान सक्नुहुन्छ। अर्थात् तपाईँहरू पुरानो करार तपाईँहरू बिहान पढ्नुभयो भने बेलुकी नयाँ करार पढ्नुहोस् है। यसरी तपाईँ हामीले हाम्रो परिवारहरूलाई चाहिँ परमेश्वरको वचनबाट चाहिँ तालिम दिनुपर्छ प्रियहरू। तपाईँहरूलाई तपाईँ हामीलाई
यो कुरो चाहिँ हेक्का भयो भने हाम्रो परिवारहरू सारै हामीले मजबुत बनाउन सक्छौँ है, परिवारलाई एकदमै मजबुत बनाउन सक्छौँ। हाम्रो परिवारमा समस्या आउँछ, परिवारमा कतिचोटि झै झगडाका कुराहरू परीक्षाहरू आउलान् है, कतिचोटि चाहिँ अमेलका कुराहरू आउलान्, कतिचोटि फुटको कुराहरू आउलान्, र पनि अगाडिबाटै हामीले बलियो जग चाहिँ परमेश्वरको वचनको शिक्षाको जगमा हाम्रो परिवारलाई हामीले अडाएका छौँ भने प्रियहरू, जस्तो सुकै आँधी हुरी आओस्, परिस्थितिहरू अदल बदल होस्, फेरि हाम्रो परिवारलाई परमेश्वरले नै सम्हाल्नुहुन्छ। हाम्रो परिवारलाई चाहिँ परमेश्वरको वचन र शिक्षाको गोदीभित्र, बोक्रा होइन प्रियहरू, गोदीभित्र तपाईँ हामीले चाहिँ हाम्रो परिवारलाई हामीले हुर्कायौँ र निर्माण गर्यौँ भने प्रियहरू परमेश्वर आफैले उहाँको समयमा हाम्रो परिवारलाई सुन्दर बनाउँदै उहाँलाई मनपर्ने उहाँको लाइकनेस अनुसार उहाँले बनाउँदै डिजाइन गर्दै लानुहुन्छ। र प्रियहरू अहिलेको संसारमा यो 20 अहिले एक हामी 22 छौँ, अहिलेको संसारमा सबैभन्दा बढी यो कोरोना भाइरसले हात हालेको, महामारीले हात हालेको र अन्धकारको शक्तिले हात हालेको क्षेत्र चाहिँ परिवार नै हो। परिवार तहस नहस बनाइरहेको छ, के क्रिस्चियन के अक्रिस्चियन परिवारहरू धेरै परिवारहरूलाई तहस नहस बनाइरहेको छ। बाउ एकापट्टि, आमालाई एकापट्टि उछिराइदिएको छ, छोराछोरीलाई एकापट्टि उछिराइदिएको छ, बुवा आमालाई एकापट्टि उछिराइदिएको छ, यति धेरै फ्र्याक्सन विभाजनहरू फुटहरू संसारमा आइराखेको छ। तपाईँ हामी होसियार हुनुपर्छ प्रियहरू, हामीले केही कुरा गर्नु नसके पनि आजदेखि तपाईँले एउटा काम गर्नुहोस्, परिवारको वेदी बनाउन सुरु गर्नुहोस्। जस्तो सुकै व्यस्तता भए पनि बोलाउनुहोस्, सबैजना एकछिन मिलेर भए पनि सङ्गति गर्नुहोस्, वेदीमा तपाईँहरू जानुहोस्, वेदीमा तपाईँले आगो बाल्नुहोस् है, परमेश्वरको वचनको वेदीमा तपाईँहरूले आराधनाको धूप चढाउनुहोस्, अनि वेदीमा तपाईँहरूले अन्तिममा प्रार्थनाको धूप चढाउनुहोस्। खालि आफ्नो परिवारको लागि मात्रै प्रार्थना नगर्नुहोस्, आफ्नो उन्नति शान्ति सुरक्षाको लागि मात्रै प्रार्थना नगर्नुहोस्। संसारमा दुःख पाइरहेकाहरू, संसारमा विचलन भइरहेका, ठुलो कष्ट पीडाबाट भइ गइरहेका परिवारहरूको लागि पनि प्रार्थना गर्नको लागि तपाईँ आफ्नो परिवारको वेदीलाई प्रयोग गर्नुहोस्। आफ्नो परिवारको वेदीलाई तपाईँहरूले त्यसरी चाहिँ प्रयोग गर्नुहोस्। र म तपाईँहरूलाई आज अन्तिमतिर यही कुराहरू बताउन चाहन्छु, यो महत्त्वपूर्ण कुराहरू हामीले गर्नै पर्ने कुराहरू चाहिँ यो हो, अनि यो कुराहरू चाहिँ तपाईँ हामीले गर्न सक्यौँ भने अनि हाम्रो परिवारलाई, परिवारमा चाहिँ परमेश्वरले सधैँ त्यो एउटा आत्मिक एकता, परमेश्वरको आत्माको एकता र उहाँको त्यो मन हाम्रो परिवारलाई दिइरहनुहुनेछ। र अन्तिमतिर म तपाईँलाई छिटपुट अरू पनि के टिप्सहरू दिने क्रममा, आफ्नो परिवारलाई राम्रोसँगले सुसञ्चालन गर्नको लागि यो चाहिँ मैले तपाईँलाई बताएको छु, यो पूर्वाधार भयो मेन है, पूर्वाधार। र अर्को कुरो चाहिँ तपाईँ हामीले हाम्रो परिवारमा राम्रो व्यवस्थापन गर्नुपर्छ, तपाईँ हाम्रो व्यवस्थापन, हाम्रो घरमा परिवारमा राम्रो व्यवस्थापन हुनुपर्छ, राम्रो प्रशासन हुनुपर्छ है, त्यहाँ पनि परिवारमा एउटा राम्रो शासन चलेको पर्दछ होइन, अनि त्यसपछि एकअर्काको परिवारमा अधीनता हुनुपर्दछ। र म तपाईँलाई यो विषयमा लाँदा लाँदै आज मैले धेरै तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण आधारभूत जगको विषयमा मैले तपाईँलाई धेरै समय तपाईँहरूलाई सेयर गरेँ, र अन्तिमतिर व्यवस्थापनको कुरामा अलिकति म तपाईँलाई छुवाउँछु। हाम्रो परिवारमा चाहिँ म्यानेजमेन्ट पक्ष एकदमै अच्छा लेकिन भयो भने प्रियहरू हाम्रो परिवारलाई आत्मिक वातावरण हुर्काउनु नि राम्रो हुन्छ। हामीलाई आत्मिक वातावरणले मात्रै पनि काफी हुँदैन, मेन चाहिँ मुख्य कुरो चाहिँ त्यो हो, आधारभूत कुरो चाहिँ, अनि हाम्रो परिवारलाई राम्रो, हाम्रो परिवारमा व्यवस्थापन हुनु पर्यो, हाम्रो अर्थव्यवस्थापन राम्रो हुनुपर्छ प्रियहरू है, हामीले घर खर्चलाई राम्रोसँगले चलाउनु पर्छ, घर अभिभावक फुर्मासी हुनु भएन, अभिभावक जतिखेर जे मुड उसलाई मुड जे मन लाग्यो उसलाई जतिखेर जे मनपर्छ त्यतिखेर उसले जे पनि गर्ने, जस्तो सुकै पनि खर्चहरू गर्ने, अनि त्यसपछि आवश्यक खर्च नै गर्ने, फजुल खर्च नै गर्ने, यस्तो प्रकारको अभिभावक हुनु हुँदैन। तपाईँ हामीले घरको चाहिँ राम्रो, अनि तपाईँले घर खर्च महिनावारी तपाईँले घर खर्च चलाउनेको लागि तपाईँले मजाले तपाईँले विभिन्न शीर्षकको खर्चहरू छुट्याउनुहोस्, अनि त्यो खर्च अनुसार तपाईँ चल्नुहोस्। राम्रोसँगले तपाईँले अर्थव्यवस्थालाई तपाईँले धान्नु भयो भने, अर्थव्यवस्थालाई तपाईँले राम्रोसँगले अगाडि बढाउनु भयो भने, तपाईँ आर्थिक क्षेत्रमा राम्रो व्यवस्थापक हुनुभयो भने, तपाईँ भण्डारे हुनुभयो भने, तपाईँले आफ्नो परिवारलाई तपाईँले बडो गजबसँगले तपाईँले अर्थपूर्ण ढङ्गले तपाईँले अगुवाई गर्न सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ, परिवारको आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ र आफ्नो आवश्यकता पनि पुरा गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ हामीले
एकदमै यी कुराहरूमा ध्यान पुर्याउनु पर्छ। अर्थव्यवस्थाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ है, अनि रुपियाँ पैसालाई ठिकसँगले तपाईँले परिवारमा चलाउनुहोस्, रुपियाँ पैसामा तपाईँ इमान्दार हुनुहोस्, रुपियाँ पैसामा तपाईँहरू आफ्नो परिवारमा ट्रान्सपेरेन्सी पारदर्शी हुनुहोस्, तपाईँले गरेको हरेक व्यवहारको कुराहरू परिवारको एकअर्कामा सदस्यलाई थाहा होस् है, अनि कुनै पनि कुराहरू तपाईँले लुकी छिपी गोप्य गोप्य गोप्यमा कुनै पनि कामहरू नगर्नुहोस्। परिवार एउटा स्वस्थ परिवारभित्र सबै कुरा सेयर हुन्छ, सबै कुराको सूचना जानकारी आदान प्रदान हुन्छ। आज कति परिवारमा सूचना आदान प्रदान ठप्प छ फेरि, अनि त्यसपछि अपनार मन अपनार धन बेङ्गली उखान हो, अनि मेरो धनको मेरो खुसी, अनि यस्तो प्रकारले कति परिवारहरू चलिराखेको छ। जुन परिवारमा ठुल्ठुलो धराशय छ, जोखिम छ फेरि, र हाम्रो परिवारलाई राम्रोसँगले अर्थव्यवस्थामुखी हामीले बनाउनु पर्दछ है। तपाईँहरूले त्यसरी चलायौँ भने हाम्रो परिवारलाई अगाडि बढाउन एकदमै सजिलो हुँदछ, किनकि तपाईँहरूलाई थाहा छ हरेक कुराहरू चलाउनुको लागि सञ्चालन गर्नुको लागि आत्मिक कुरा मात्रै काफी छैन, तर भौतिक कुराहरू आर्थिक कुराहरू अन्य कुराहरू धेरै आवश्यक जरुरी कुराहरू छन्, र यी सबै कुराहरूलाई इनब्यालेन्स गरेर तपाईँहरूले अगाडि लग्यौँ भने हाम्रो परिवारहरू अत्यन्तै सुन्दर हुन्छ। तपाईँले आफ्नो परिवारलाई बचाउनको लागि जुनसुकै मूल्य चुकाउनको लागि बलिदान गर्नको लागि तपाईँ तयार हुनुहोस्, तपाईँ तयार हुनुपर्दछ है। आफ्नो परिवारलाई बचाउने र आफ्नो परिवारलाई ख्रिस्ट केन्द्रित बनाउने तपाईँको सधैँ लक्ष्य होस्। तपाईँको परिवार सुन्दर हुन्छ, आशिषमय हुन्छ, तपाईँको परिवारमा एकता कायम भइरहन्छ, तपाईँको परिवार मजबुत भयो भने बलियो भयो भने तपाईँलाई अन्धकारको शक्तिले र बैरीहरूले कसरी पनि तपाईँलाई आक्रमण गर्छ। आजको यस वचनबाट यहाँ सबैजनालाई प्रशस्तसँग आशिष मिलोस्। तपाईँहरू सबैजनालाई अहिलेसम्म सुनिदिनु भयो यी कुराहरू, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभयो। जय मसीह तथा नमस्कार।